Organic. Look for in the issue. Hello guys, welcome to KB Vlogs. Hajurlai dherai dherai swagat cha. Welcome back to my channel guys. Aaja chai hami kaha hindai cham Binapura. Hami chai aaja less chai hami less lina hindai cham. Less lina hindeko awastha cha guys haru. Hami chai aaja kaha jandai cham. Naam ke re bro tya ko Gumti ko less chai liera aunu bhaneko awastha cha guys haru. Yesto gham ma chai hami jandai cham. So let's go. Guys, यस्तो बाटोमा पनि साइकल हिनेको अवस्था छ यतातिर चाहिँ हेर्न सक्नुहुन्छ जल्दी आउनुस् हामी चाहिँ यस्तो बाटोमा साइकल लिएर हिनेको छम विनोद ब्रो के भयो साइकल ल्याउन सक्नु भएन हामी चाहिँ अब लेस लिन हिनेछम लेस मुर्गा लिन हिनेको अवस्था छ अब साइकल एउटा साइकलमा दुई जना जान नमिलेर चाहिँ गाइजहरु हामी चाहिँ एउटा मान्छे चाहिँ साइकलमा जाँदै छम एउटा अर्को साइकल यस्तो बाटो पनि म कसरी साइकल लिएर अ हजुर अर्को साइकल चाहिँ हो के हो अर्को साइकल चाहिँ उता पसलबाट लिएर जाने दुई जना दुईटा साइकलमा जानु पर्ने भछ साइकलको पनि गाडगुलेती भइसकेछ त्यही भएर एउटा मात्रै मान्छे लैजाने भएको छ देख्न सक्नुहुन्छ यस्तो बाटोमा पनि साइकल कुदाइराको अवस्था छ मेरो साथी चाहिँ राइडर हो राइडर बर्दर चाहिँ पाइपमा फिसलिन्छ के यतिकै लिएर आउनु नचलाइकन हजुरलाई पनि राइडरै बन्न छ फेरि हो ल जानु जानु ल यति राइडरहरूलाई अब कसले रोक्न सक्छ र न म चाहिँ हिँड्दैछु साथी साइकलमा हिँडेको अवस्था छ अब यस्तो घाम घाममा पनि हिँडिरहेको छौँ हामी चाहिँ अब कतिखेर पुगेर कतिखेर आउने हो थाहा छैन यत्रो बाटो हिँडेर गएर साइकल लिएर अर्को त्यसपछि गएर आउने हो टाइम चाहिँ डर लाग्ने हो अब कतिखेर आइन्छ थाहा भएन अब आएर चाहिँ हामी लेसको चाहिँ आउनु आउनु ल हामी चाहिँ रोडमा आइपुग्यो अब चाहिँ हिँड्दैछौँ लुखुर हिँड्दैछु गाइसहरू यसरी खुट्टाले लुखुर हिँड्दैछु यता साथी चाहिँ साइकलमा साइकल पेलेर राइडर बनेर हिँडेको अवस्था छ होइन अब यतातिर चाहिँ के गर्ने हो भन्ने कुरो हो यतातिर चाहिँ के गर्ने भन्ने कुरो हो म चाहिँ अब खुट्टाले लुखुर हिँड्दै पुग्न पर्ने जस्तो छ हजुर चाहिँ राइडरै बनेर हिँड्ने यो चाहिँ कसो हो खास कुरो विनोद बरु हजुरलाई चाहिँ कतिको मज भइरहेको छ त नि साइकलमा हिँड्दा मज त सिलाइसिन यस्तो तातो हावामा यस्तो गर्मी मौसममा हिँड्नु पर्दाखेरि साह्रै दुःख भाकी जिन्दगी लगेर लिन जाने चाहिँ लेस अनि मनमा पिर परेछ अरे गाइसहरू मासु लिन जाँदाखेरि मनमा पिर परेको मान्छेलाई हजुरहरूले होइन हिँड्न सक्नुहुन्छ होइन हिँड्नु पर्दा त्यो त अब जाँग मौसममा हिँड्नु पर्दाखेरि हिँड्न त पर्यो अब अलिक त भयो नि अब हिँडेरै गएर मासु ल्याएर खाने हो नि सकेपछि त हिँड्न बाध्य परिहाल्छ नि आधा होइन नि गाइजहरू फुल रे फुल कतिवटा लिने हो उहाँ गएपछि थाहा हुन्छ होइन सबैको लागि के कम्पनी नै पुग्ने हो क्या हामी चाहिँ कम्पनी नै पुग्ने है कम्पनीको टुर गराउँछु म चाहिँ हजुरहरूलाई हेलो दाई हाम्रो दाजु बेला बेलामा भेट भइन्छ अहिले हजुरहरूलाई बिहिबार बजार आउँदाखेरि देखाएको मकै चाहिँ यत्रा यत्रा भइसक्यो गाइसहरू यहाँ चाहिँ पुरा यत्रा यत्रा घोगा आएको अवस्था छ अस्तिनो चाहिँ सानो थियो यति चाँडै नै ठुलो भएछ है यतातिर यस्तो छ यतातिर चाहिँ मकै मरेछ पुरै फेरि यार पुरा मरिसकेछ मकै चाहिँ यार घाम तेज घाम चाहिँ छ अनि त्यसपछि
पानी चाहिँ आखैन पानी चाहिँ हाले छैन मगर त्यो पुरा सट्टै भएछ त न तोरो यही यही ठाउँमा हो पटक बिहिबार बजार लाग्ने दर्शक पनि यही स्थलमा पटक पटक यही हो बिहिबार बजार लाग्ने चाहिँ यहाँको यता नि बनाइदिएछ त है पुरै यता पनि बिहिबार बजारको लागि यो एरिया पहिला थिएन यतातिर चाहिँ बनाएको हुन्छ त भोलिया पहिला थिएन नि अहिले चाहिँ नयाँ यत्रो माटो हालेर बनाइदिएको हुन्छ भ्या अहिले चाहिँ यत्रो बनाइसकेको हुन्छ यतातिर पनि पहिला थिएन खोला नि सुकिसकेछ यता त पुरै गराइदिएछ त यहाँ पुरा म चाहिँ साइकल खोजेर हिँडेको अवस्था छ साइकल लिनको लागि फेरि बाइकमा जानु पऱ्यो साइकल भन्नु चाहिँ अब कहाँ छ भन्नाले उसको हो बाइक मैले उसलाई दिएको हो क्या अब एकछिनको लागि होला नि अहिले सात आठ दिन भयो तर यहाँ चाहिँ अब साइकल भेटिएको अवस्था छ भेटिएको भन्दा नि यतातिर लिन आउनु परेको विनोद ब्रो हजुरले नि के गर्दै हावा हाल्दै हो हालिसक्यो ल हामी पनि गइयो ल ए साइकलमा जाने भइयो गाइसहरू हामी चाहिँ साइकलमा कुद्दैछौँ ए तेरी बाटो भनेको खत्तम छ हामी हिँडिरहेको अवस्था छ गाइसहरू लेस कुखुराको लागि चाहिँ छौँ गाइसहरू हामी चाहिँ बाटो राम्रो छैन हल्लेको हल्ले गरिरहेछ बाटो ठिक छैन ल गाइस यहाँ चाहिँ पुरा दाइ त दुई ताले माथि हो यो डिलबाट हाम फालेर यहाँ पुरा साइकलको चाकना चुक्नु पारेको अवस्थामा यसरी देख्न सकिन्छ गाइस फटक गाइज यही साइकलमाथि बसेर यही साइकललाई पुरा हाम फाल्न हाल्ने हाम्रो दाइ महान दाइ हुनुहुन्छ त्यतातिर महान दाइ पटक पटक यही साइकलमाथि बसेर यही साइकललाई दुःख दिने महान दाइ हो आउँछ अब यसरी हाम फाले पनि पटक पटक हाम फाले ए ल हिँड्नु नि ल राइडर साहब ओहो हामी चाहिँ गाइस अब यतातिर चाहिँ अर्ग्यानिक मल कुखुरा सुखुरा त्यो मरेको कुखुरा सुखुरा पुरै यसमा हालेर कुखुराको मल यो लेसको मललाई यसरी जम्मा गरेर राखेको अर्ग्यानिक कालले चाहिँ छोएर गयो आज मलाई हिँडिरहेको छौँ हामी चाहिँ यसरी हिँडिरहेको छौँ बाटो भनेको ठिकै छ यो भित्री बाटो हाइवे भन्छ होइन एकदम राम्रो छ बाटो सर्र हिँडिरहेको तर यो सर्रले गर्दाखेरि झन्डै धर्र धर्र होइन होइन हामी चाहिँ जे हो सजुरहरूलाई त्यहाँ घरमा बसी बसी घुम्तीको लेस कम्पनीको टुर गराउन गइरहेको छौँ होइन लेस कम्पनीको टुर गनाएको टुर गराउँदैछौँ गाइजहरू नाकमा रुमाल बाँधेर हेर्नु होला नत्र हजुरलाई पनि गनाउन सक्छ फेरि हो त्यो लेस भनेको लेसको भनेको चाहिँ त्यस्तो डेन्जर हुन्छ त्यस्तो गनाउँछ हामी लेसको कम्पनी चाहिँ रुमाल अलिक राम्रो खाले भयो नि मास्क लगाएर बाक्लो मास्क लगाएर हेर्नु होला भिडियो त्यही भन्न चाहन्छु गाइसहरू हामी जाँदैछौँ सिन भनेको देखाउनु अगाडिको सिन जस्ट वाओ यस्तो छ अडियो लुक एट इट न हो विनोद बर नदौडिनु ल हेर्नु गाइसहरू सिन चाहिँ यहाँको जस्ट लुक एट इट ओए बरु के हो एक्सिडेन्ट होला नि ब्रेक नभएको रहेछ खासै यहाँको सिन चाहिँ देख्न सक्नुहुन्छ जस्ट फिल वाओ हो क्या हाइवे हेरेर चाहिँ बाटो एकदमै राम्रो छ सो विनोद ब्रो हामी चाहिँ जिन्दै आइपुग्यो एकदमै जिउँदै छ अझैसम्म हामी म चाहिँ मर्छु होला जस्तो लागिरहेको थियो जे होस् बाँचिहाल्यो मरिएन खासै भयो मागे ठाडो साइकलै ठाडो भएर बसिरहेको थियो अवस्था यस्तो भइरहेको थियो फेरि नि जे होस् विनोद ब्रो मजा आइरहेको छ खुट्टामा चोट लागे पनि खुट्टामा चोट कति लाग्ने रे
ए ठाउँै छैन अब चोट लाग्दा लाग्दा यहाँ अब यसले नि भनेको क्या अब चोट नलगा भनेको मलाई घाउमाथि घाउ छ यार के गर्नु फेरि पनि लागिहाल्छ हिँड्दाखेरि अब चाहिँ हामी पुग्न लागिसक्यो अब पुग्न लागिसकियो अब उहाँको सिन चाहिँ हामीले हजुरहरूलाई छिटै नै देखाउँछौँ जस्ट फ्यु मिनट्स वेट गरिदिनु होला भित्र कम्पनीभित्रको टुर गराउन नसकिने बाहिरको चाहिँ अवश्य गराउने छु यता मेरो साथीले साइकल कुदाउँदै हिँडेको अवस्था छ होइन यस्तो मोज हानिरहेको छ यस्तो बाटोमा हिँड्न पाउँदाखेरि म चाहिँ यसरी एउटा हातले समाएर चाहिँ हिँडिरहेको अवस्था छ यतातिर चाहिँ जे होस् डढेलो लगाएर पुरा मौसम चाहिँ खतम बनाइसकेको छन् हेर्दा नि कस्तो नरमाइलो छ यतातिरको गाइस एउटा कुरा भन्न जान्छु म भनिदिउँ ल यो एरियामा चाहिँ गाइस बेसरी बाघ लाग्छ भालु त मैले देखेको छैन बाघ गैँडा र गैँडा चाहिँ लाग्छ लागेर यस्तो भएको नत्र त यो ठाउँमा हिँड्नै सकिन्न यस्तो डेन्जर ठाउँ हो यो मान्छे पनि लगेर खाएको छ यहाँ त मान्छे नि छोपेको छ बाटोमा हिँड्दाखेरि यहाँको एरिया यो घुम्तीको बाटो के हो अब घुम्ती यो चाहिँ घुम्तीको के हो स्कुल यो चाहिँ घुम्तीको स्कुल हो यो चाहिँ बच्चाहरूलाई पढाउनको लागि सानो सानो बच्चाहरूको लागि हो यतातिर चाहिँ यताको सिन चाहिँ एकदम भबाल छ बाटो राम्रै छ यतातिर यो घुम्तीदेखि सिसेनीसम्म चाहिँ बाटो पिच लगभग छ नै भनौँ यतिले मात्रै जोडिएको छैन यतातिर चाहिँ अब कम्पनीमा जाने बाटो आयो चाहिँ यहाँ कम्पनीमा जाने बाटो आयो विनोद बरो छिटो आउनु कम फास्ट यतातिर चाहिँ अब वेट तेरी बुलेट यतातिर चाहिँ बुलेटको रफ्तारमा नहीँ नमै बरु ब्रेक नलाग्ला यतातिर चाहिँ अब कम्पनी जाने बाटो आयो फाइनली गाइजहरू यहाँबाट चाहिँ हामी कम्पनीतिर लाग्दैछौँ लेट्स गो फर कम्पनी बाटो खत यता बुलेट हनेर नै बरु यार हजुर यहाँ बाटो यस्तो बेकार छ कि बुलेट जस्तै भएको हजुर बाटो आएर छ ओ माई गड ले नि धान यार भइसकेको छ अब सर हामी चाहिँ छैन कम्पनी देख्यो त्यहाँ आइपुग्यो बाटो त्यस्तो छ हेर्छ रात लागेको छ मलाई फेरि पनि हातले पिसिरहेको अवस्था छ हामी कम्पनीमा आइपुग्यो है घुम्तीको ए कम्पनी भएन चाहिँ रहेछ कम्पनी चाहिँ हामी चाहिँ यहाँ गयो कम्पनी टुर भनेको यही हो कम्पनी भनेको ठुलै छ कम्पनी जान दिनु बाहिरबाट फ्याँकाइदिन्छन् हामीले यतातिर भनिरहन् कसरी किलो पुऱ्याइ कम्पनी घुम्तीको दाना झार्ने दाना आएर दादाहरू देख यतातिर खाउँ राम्रो हो यो चाहिँ यहाँको कम्पनी यो चाहिँ दाना हाल्दै भित्र जान दिँदैनन् भित्र जान नदिने बाहिरबाट चाहिँ हामी फर्किने बस्ने हुन्छ कुखुरा दिनको लागि नि हामीलाई भित्र जान दिँदैनन् यहाँको चाहिँ भित्र जान दिन नदिने हुन्छ
हामी चाहिँ यतैतिर पर्खेर बस्ने अवस्था छ। हामी चाहिँ यतैतिर बसौँ विनोद ब्रो, कुखुरा जोखेर नआउँदासम्म, त्यसपछि कुखुरा आइसी लिएर जाने। कम्पनी बाहिरको भ्यू चाहिँ त्यस्तो छ साथीहरू, यो चाहिँ घुम्तीको मुर्गा फार्म हो, यसको बाहिरको भ्यू चाहिँ यस्तो छ, अनि यतातिर चाहिँ यस्तो छ, यो चाहिँ पुरै कम्पनी एरिया हो होइन, अनि यतातिर चाहिँ पुरै कम्पनी एरिया, यहाँदेखि उहाँसम्म उतासम्म कम्पनी उहाँसम्म छ, उहाँदेखि लिएर उतादेखि लिएर यतासम्म हो कम्पनी चाहिँ। गाइस हाम्रो चाहिँ लेस, हाम्रो चाहिँ लेस आयो, अब चाहिँ यो लेस बोकेर जाने लो विनोद ब्रोले चाहिँ यो लेस लैजानुहुन्छ, मेरो चाहिँ साइकलमा टाँग्न मिले होइन। विनोद ब्रो कतिको खुसी लागिरहेछ लेस बोक्न पाउँदाखेरि? यहाँ लेखेको छ अरे कि शिरमा, यो 2100 शिरमै लेखेको हिजो क्या, यो चार यो ठुलो अलिक अनि त्यो 2 किलोको, यो चाहिँ कुखुरा पनि पुरा प्याक गरे जस्तै गर्नु परेको अवस्था छ। साइकलमा चाहिँ मेरो साइकलमा थियो, मैले लिएर आएको साइकलमा राख्ने ठाउँ नभएर यतातिर चाहिँ आज हामीले तिन तिनवटा लेस उठाएर गइयो। कति उठाउने भनेको? तिनवटा उठाइयो गाइजहरू, तिनजनालाई तिनवटा लेस, रसी लगेर रसीले बाँधेर लैजाने भइयो। लाउनु ल म चलाउँला हजुर, लाउ भएदेखि यो साइकल त खत्तम छ क्या, यो साइकल त यो चाहिँ मस्त छ, मस्त चल्छ। यतातिर चाहिँ हाम्रो प्याकअप भइसक्यो, हामी चाहिँ अब लेस बोकेर गइन्छ। विनोद बरु कस्तो लागिरहेछ तिनवटा लेस बोक्न पाउँदाखेरि? एकदम आनन्द अझै साँझ खाँदा होला नि आनन्द होला, साँझ खाँदा त मुखमा घाउ आछ खान मिसिमिदिने। ए लेसलाई चाहिँ कसरी बाँध्ने हो भनेर यहाँ यतातिर चाहिँ तिनवटा कुखुरा बाँध्न लाग्यो, यहाँ अब बाँधेर चाहिँ लैजानु भनेर चाहिँ यो खस्छ साइकलमा चाहिँ। डाइनोसोरहरू यहाँ बसिरहन्, शिरमै लेखिदिएको कति छ भनेर। अब कम्पनीदेखि कुखुरा लिएर निस्केको अवस्था छ, बाटो साह्रै लास्टै खतम छ, बाटोमा भिड बनाउनु। यतातिर चाहिँ साथी चाहिँ लेस कुखुरा लिएर दौडिँदै हिँडेको अवस्था छ, म चाहिँ पछाडि भएँ साइकल बेकार भएर, बाटो पनि यस्तो खतम छ यहाँ। विनोद ब्रो नदौडिनु न हौ। हाइट हामी चाहिँ अब लेस लिएर फर्किँदैछौँ, लेस चाहिँ यता बसिरहेर खुसी छ है, आज लेस साइकलमा चढेर हिँड्न पाउँदा हाम्रो यहाँ चाहिँ ओह्रालो छ, यहाँबाट गुल्ट्यो भने चाहिँ सिधै गइरहेको हो। सो गाइस हामी चाहिँ फाइनली घर आइपुग्यो, लड्दै पढ्दै भन्नुपर्छ। घर आइपुग्यो, सानो पर्खेर बसेको तिमीले, यता हेरिदेऊ हेलो। यी यतातिर चाहिँ कुखुरा यतातिर लेस आएर बसेको अवस्था छ, अब चाहिँ लेसलाई काटकुट पार्ने भन्नेको कुरो हो। सानो खान्छौ कि नाइ हेलो गाइसहरू, लेस ल्याएर काटेर अब भुत्ल्याएको अवस्था छ, अब चाहिँ एकछिन पछि चाहिँ पाक्छ। यता हाम्रो विनोद ब्रोले सरले चाहिँ भ्याइसक्यो, यता चाहिँ टाइम लाग्ने भएको अवस्था छ। अब यतातिर यो छोरीले चाहिँ दे दे भनि छ, झोल गराएर झोल चाहिँ पिनुपर्छ है, चाहे गर्मी होस् चाहे जाडो होस्, लेसको झोल पिन अनिवार्य छ गाइसहरू। लेस हजुरले के भन्न चाहनुहुन्छ लेसको बारेमा? न तर यो लेसको मासु चाहिँ मलाई चाहिँ लोकल कुखुराको जस्तो लाग्छ, मलाई बेस्ट
मासु भनेको मलाई लोकल ए लेसको लाग्छ कि लेसको लेसको झोल मासु मासु नै झोल पनि दामी हुन्छ मासु हुँदा हुँदै झोल चाहिँ खतरा हुन्छ है यसको चाहिँ अहिले झोल बनाएर एकरै झोल बनाएर पौडी खेल्छु मासु चाहिँ अब भुत्ल्याएर चाम्ने कार्यक्रम चलिरहेको अवस्था छ अब चाहिँ बोसो छ मासुमा पनि यहाँ कति धेरै बोसो हो अब चाहिँ यस्तो बोसो छ कि यो ब्रोइलर लेसमा यस्तो बोसो छ कि यो बोसो जति झोलमा गएर अब झोल खान नसकिनु भयो मजाले झोल खान्छु भनेको गाईहरू झोल खान सकिन्न जस्तो छ फेरि पनि यो ट्राई गरौँ के हुने हो अहिले चाहिँ म कटिङ गर्दैछु कटिङ पछि चाहिँ अब पकाएकोमा हेरौँला कतिको म पिस्छु यतातिर चाहिँ अब अघि लिएर आएको लेस पाक्दैछ गाइसहरू मासु अघिको लेस पाक्दैछ